साना द्वीपहरूद्वारा बनेको जापान। द एम्पायर अफ जापान। आज जापान वारको बारेमा केही कुराहरू भन्न जाँदैछु। अलाइड देशहरूसँग एक्लै जुझ्ने जापान। प्रथम विश्वयुद्धमा जापान, अमेरिका, ब्रिटेन र फ्रान्स सँगै थिए। तर प्रथम विश्वयुद्ध सकिने बित्तिकै जापानको नीति नियम बदलियो। जापानमा औद्योगिक क्षेत्रको विकास भएसँगै जापानको चाहनाहरू दिनदिनै बढ्दै जाँदै थियो। जापानसँग कृषि भूमिको नाममा केवल नाम मात्रै थियो। जापानलाई कच्चा पदार्थ र सामानहरूको लागि अरू देशहरूसँग निर्भर हुनुपर्ने थियो। त्यसमाथि फ्रान्स, ब्रिटेन र युरोपियन देशहरूको कोलोनिज रुल्स। जापानले अहिलेसम्म हेर्दै धेरै कुराहरू सिकिसकेको थियो। यसपछि जापानले आफ्नो नीतिहरूलाई बदल्दै साम्राज्यवादको नीतिलाई अपनाउन सुरु गर्यो। त्यति बेला साउथ इस्ट एसियामा सबै युरोपीय देशहरूले आफ्नो अलग अलग नीतिहरू स्थापित गरिसकेका थिए। तिनीहरूमा ब्रिटेन, स्पेन, फ्रान्स, डचको आफ्ना कोलोनिज थिए। फिलिपिन्स स्पेनको कोलोनी भए तापनि 1898 पछि अमेरिकाको एकमात्र कोलोनी बनिसकेको थियो। जापानले रुस र जापानको युद्धमा नै आफ्नो तागत देखाइसकेको थियो, जसमा रुस जस्तो बलियो देशलाई जापानले जितेको थियो। 1910 आउँदै कोरियन पेनिन्सुलामा आफ्नो कब्जा गरिसकेको थियो। यदि जापान अमेरिकाको पछिको सम्बन्धको कुरा गर्ने हो भने 1920 तिर अमेरिका र ब्रिटेन बढ्दै गएको जापानको नौसेनाहरूको तागत हेर्दै थिए। त्यसैगरी जापानको बढ्दो नौसेना तागतलाई रोक्ने कोसिस पनि गरे, किनकि ब्रिटेनले जापानलाई हुर्किँदै गएको दुश्मनको नजरले हेर्ने गर्थ्यो। यसैबीच 1930 मा ग्रेट डिप्रेसनको साथमा आयो, जसले गर्दा जापानमा पनि धेरै परिवर्तन भएको थियो। 1931 आउँदै जापान र अमेरिका बीचमा सम्बन्ध बिग्रिँदै जाँदै थियो। त्यसपछि 1931 मा चाइनाको मन्चुरियामा हमला सुरु गर्यो र त्यसको नाम मन्चु राखिदियो र सँगसँगै त्यहाँ आफ्नै नीति नियमको सरकार पनि बनाइदिए। अमेरिकाले यसको विरोध त गर्यो, तर जापानसँगको व्यापारलाई सोचेर पनि त्यति धेरै गरेन। त्यसपछि जापानले अघि बढ्दै 1937 मा चीनसँग युद्ध सुरु गर्यो, जसमा अमेरिकाले चीनको पक्ष लियो र जापानको बढ्दै गएको साम्राज्यवादी नीतिबाट वाक्क भएर रुजोवेल्ट यानि कि त्यस बेलाका अमेरिकाका प्रेसिडेन्टले 1940 मा तेल, ग्यास आदि सामानहरूमा प्रतिबन्ध लगाउन सुरु गर्यो। त्यसपछि नै जापानले अमेरिकालाई दुश्मनको रूपमा लिन सुरु गर्यो, किनकि जापानको लगभग 80% तेल अमेरिकाबाट आयात हुन्थ्यो। अमेरिकाले प्रतिबन्ध जापानलाई रोक्नलाई लगाएको थियो, तर जापान उल्टो रिसाउँदै जाँदै थियो, जसको कारण अन्तिममा जुलाई 1941 मा अमेरिकालाई पुरै प्रतिबन्ध लगाइदियो। तर पनि नोभेम्बर 1941 सम्म राजनीतिक विषयसम्ममा कायम राख्यो, किनकि जापानलाई आश थियो कि अमेरिकाले केही छुट दिन्छ भनेर। तर जापानको यो आशा त्यति बेला टुट्यो, जति बेला अमेरिका विदेश मन्त्रीले वासिङटनमा भएको जापानिज राजदूतलाई एउटा पत्र दिए, जुन पत्रमा खुला रूपमा लेखेको थियो कि जबसम्म जापानले आफ्नो सैनिक चीनबाट हटाउँदैन त्यतिखेरसम्म प्रतिबन्ध लगाइनेछ। साथसाथै इन्डो चाइनाबाट पनि आफ्नो सैनिक पनि हटाउनु पर्नेछ। साथसाथै जर्मन र इटलीसँगै पहिला गरिएको गठबन्धन पनि तोडिनु पर्नेछ। जापानलाई तेलको लागि अर्को एउटा विकल्प पनि थियो, त्यो हो डच इन्डिज कोलोनी, मतलब आजको इन्डोनेसिया। त्यसैले जापानले आफ्नो सम्बन्ध सुधार्नको सट्टा अमेरिकामा ठुलो आक्रमण गर्ने योजना बनाउँदै थियो। त्यति बेला जापानिज नेभीलाई टक्कर दिने एउटै मात्र अमेरिकन नेभी थियो पेसिफिक क्षेत्रमा। जापानिज नेभीको कमान्डर एडमिरल यामामोटोले अमेरिकाको हवाईको पर्ल हार्बरमा हमला गर्ने निर्णय गर्यो र सफल पनि भए। जब 7 डिसेम्बर 1941 को यो हमलामा अमेरिकाको धेरै एयरक्राफ्ट, अमेरिकन सोल्जर र मानिसहरूले ज्यान गुमाए।
यो हमलाको परिणाम यो भयो कि भोलिपल्ट नै अमेरिकाको प्रेसिडेन्ट रुजोवेल्टले एक्सिस पावरको विरुद्ध युद्धको घोषणा गरिदिए। त्यस केही दिनपछि जर्मनी र इटालीले पनि अमेरिकाको विरुद्ध युद्धको घोषणा गरिदियो। 8 डिसेम्बरमा जापानले हङकङबाट हमला सुरु गर्यो। त्यसपछि जापानिज नेभीले ब्रिटिस युद्ध पोत प्रिन्स अफ विन्ड्स र रिपलको पनि बर्बाद गरिदियो। पर्ल हार्बरमा आक्रमण गरेको 17 घण्टा नबित्दै अर्थात् 8 डिसेम्बरमा फिलिपिन्समा रहेको अमेरिकी सेनाको लुजान द्वीप एयरबेसमा पनि बम बारुद सुरु गरिदिए जापानिज सैनिकहरूले। जुन कोलोनीको नाम थियो लुजान द्वीप, अथवा यो अमेरिकाको एउटै कोलोनी थियो, त्यो बम बारुदबाट धेरै अमेरिकी जहाजहरू नष्ट भए। यो हमला निकै नै सोच विचार र योजना मिलाएर गरिएको थियो। त्यसपछि हङकङमा पनि ब्रिटिस आर्मीले आत्मसमर्पण गरिदिए। त्यसपछि जापानको मुख्य लक्ष्य बनेको इस्ट डच इन्डिज मतलब आजको इन्डोनेसिया, जहाँ जापानलाई तेल पाउनेको आश थियो, त्यसै लगत जापानले 1941 डिसेम्बरसम्ममा आफ्ना विमानहरू ल्यान्डिङ गराइसकेको थियो। 3 अलग-अलग जापानिज बटालियनहरूलाई इस्ट, सेन्ट्रल र वेस्टका भागहरूमा कब्जा गर्ने जस्ता अनेक लक्ष्यहरू दिइएको थियो। सफल पनि भए र अझै आफ्नो एयरफोर्सको सहायताले तार्कान र वालुपोटनको एयरबेसमा पनि आफ्नो कब्जा जमायो। त्यस समयमा डच, अमेरिका, अस्ट्रेलिया र ब्रिटेनको सेनाहरू जापानिज सेनाको अगाडि टिक्न सकिरहेका थिएनन् र 8 मार्च 1942मा आत्मसमर्पण गरिदिए। यसैबीच 8 डिसेम्बरसम्ममा मलेसियालाई पनि कब्जा गरिसकेको थियो। त्यतिबेला मलेसियामा ब्रिटेन, अस्ट्रेलियन, न्युजिल्यान्ड र मलेसियाका सेना जापानिज आर्थिक विरुद्ध लड्दै थिए। लगभग 1,40,000 सेना र 273 एयरक्राफ्ट सामेल थिए। तर जापानतर्फ जम्मा 70,000 जना मात्र आर्मीहरू थिए। तर जापानिज हमला एकदम योजनाबद्ध थियो। परिणाम यस्तो हुँदै गयो, 15 जनवरीसम्म मलायामा कब्जा गरे, साथै सिङ्गापुर सहित अरू अलाइड कन्ट्रीको 1,30,000 सेनाहरूलाई गिरफ्तार पनि गरे। त्यस लगत्तै थाइल्यान्डको सहयोगबाट बर्मा क्याम्पेन सुरु गर्यो। त्यसपछि जापानको योजना लक्ष्य भनेको पापुआ न्यू गिनियामा कब्जा गर्नु र अस्ट्रेलियालाई ध्वस्त बनाउनु थियो। यो अभियान वर्ल्ड वार II को सबैभन्दा एकमात्र लामो अभियान थियो र यो अभियान 20 जनवरी 1942मा द्वीपको उत्तरी सीमाबाट सुरु भएको थियो। एकदमै जितको साथ सुरु भएको थियो। यही नै जापानको लागि ठूलो गल्ती हुने थियो। यसरी नै प्रशान्त र हिन्द महासागर लगायत अन्य धेरै ठाउँहरूमा आफ्नो कब्जा बनाइसकेको थियो। जापानले यो सबै स्वयं आफ्नै सिंगल पावर अर्थात् जर्मन, इटालीको बिना सहयोग गरेको थियो। यसपछिको जापानको लक्ष्य भनेको अस्ट्रेलियाको सम्बन्ध अरू मित्र राष्ट्रहरूसँग तोड्न अर्थात् पोर्ट मोरेस्बी भन्ने ठाउँमा कब्जा गर्नु थियो। यदि जापानले यो आइल्यान्डमा कब्जा गर्न सकेको भए अस्ट्रेलियालाई सजिलै घेर्न सक्थ्यो। यसको केही पहिला नै जापानले अस्ट्रेलियामा रहेको डर्बिन सिटीको एयरबेसमा बम बारुद गरिसकेको थियो, जसमा सयौं निर्दोष मानिसहरू मरे। जापानले डर्बिन सहरबाट पसेर हमला पनि गर्न सक्थ्यो, तर यो उनीहरूको लागि सहज र सजिलो भएको हुनाले मे 1943 कोरल सीलाई युद्ध पोर्ट क्याम्प बनाएर हमलाको कोसिस पनि गरेका थिए। तर अमेरिकी सेनाहरू समयमा नै आइपुगेका थिए। कोरल सीमा युद्धको बेलामा अमेरिकी सेनाको धेरै नोक्सान भयो, तर त्यति पनि भएन जति जापानले सोचेको थियो। जापानले सोचेको थियो कि अमेरिकाको युद्ध क्याम्प नष्ट भयो, तर आखिर भएको थिएन। यही नै जापानको लागि एउटा भ्रम थियो। कोरल सीको युद्धपछि जापानी सेना पछि हट्यो र अमेरिका र अस्ट्रेलिया पोर्ट मोरेस्बीलाई बचाउन सफल भए।